हिजोपदेश 29:25 पद अनुसार हामीले मानिसको डर र परमेश्वरमाथिको भरोसालाई सिकिरहेका छौँ अनि त्यसको सन्दर्भमा हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई पनि हामीले हेरिरहेका छौँ अनि त्यो सिक्दै गर्दाखेरि हामीले अरू डिटेल्सहरूलाई पनि कभर गरिरहेका छौँ अनि हामीले अहिले कभर गर्दै गरेको डिटेल चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले 3वटा रुखलाई हेरिरहेका छौँ। यो 3वटा रुख चाहिँ के हुन् भन्ने कुरालाई अनि यसलाई जान्न किन आवश्यक छ, यसलाई हामीले जान्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनलाई हामीले राम्रोसँगले पढ्न सक्छौँ अनि बुझ्न सक्छौँ भन्ने सन्दर्भमा हामीले हेर्दैछौँ र हामीले जैतुनको रुखलाई हेऱ्यौँ अनि त्यसको बादमा हामीले एबारको रुखलाई हेऱ्यौँ र आज हामी हेर्ने दागको बोटलाई हामी हेर्छौँ है। सो दागको चाहिँ रुख भन्दाखेरि पनि बोट भनेर सम्बोधन गरिन्छ अनि तर अब रुख पनि हो त्यो वास्तवमा एउटा, तर त्यसलाई प्लान्ट भनेर सम्बोधन गरिन्छ। सो त्यो चाहिँ त्यसले कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ चर्चलाई। सो यदि अलिभले यीशु ख्रीष्टमा इजरायल र जेन्टाइल्सहरू एउटा, इजरायल र अन्य जातिहरू एउटै भएको देखाउँछ अनि नेवाराको रुखले इजरायललाई देखाउँछ भने चाहिँ अब दागको बोटले चाहिँ चर्चलाई देखाउँछ। भजन सङ्ग्रह 128 को 3 पद, भजन सङ्ग्रह 128 को 3 पदलाई हामी हेरौँ। 128 वर्स चाहिँ यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तेरी स्वास्नी फल दिने दाग जस्तै तेरो घरको भित्रपट्टि हुनेछ। Your wife will be like a fruitful vine भनेर भनेछ। सो प्रभुले चर्चलाई पनि आफ्नो पत्नी भनिकन, आफ्नो दुलही भनिकन सम्बोधन गरेको छ। सो दुलहीलाई चाहिँ, पत्नीलाई चाहिँ केसँग तुलना गरेको छ? वाइनसँग। सो चर्च चाहिँ के हो त प्रभुको नजरमा भन्दाखेरि चर्च चाहिँ प्रभुको दुलही हो, ख्रीष्टको दुलही हो अनि त्यही कुरालाई नै यहाँ प्रस्तुत गरेको छ अनि वाइनलाई चाहिँ एउटा पत्नीको रूपमा सम्बोधन गरेको छ। अनि प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताब 15 अध्याय जो यूहन्नाको एकदमै प्रचार गरेको खण्ड पनि हो, जसमा यीशु ख्रीष्टले आफैलाई के भन्नुभएको छ, म चाहिँ दागको बोट हो भन्नुभएको छ अनि तिमीहरू चाहिँ आगाहरू हो भनेर प्रभुले भन्नुभएको छ। अनि त्यसमा पनि हामी त्यो सम्बन्ध देख्छौँ कि कसरी प्रभुले आफूमा हामीलाई सृष्टि गर्नुभएको छ भन्ने कुरालाई है। प्रभुले भन्नुभयो साँचो दागको बोट म हुँ औ मेरो पिता किसान हुनुहुन्छ। सो किसान पनि 2 किसिमको किसानलाई हामी देख्छौँ, 2वटा किसानलाई हामी बाइबलमा देख्छौँ। एउटा किसान चाहिँ भाइनयार्डको किसान चाहिँ को हुनुहुन्छ? फादर गड हुनुहुन्छ। तर अर्को किसान चाहिँ फेरि यीशु ख्रीष्ट हुनुहुन्छ। सो यो चाहिँ नि यो भिन्नताहरूलाई पनि हामीले बुझ्नुपर्छ। अर्को किसानको पनि कुरा गरेको छ अनि जसरी यूहन्नाले भने कि अलरेडी फल नफल्ने रुखहरूको फेदमा चाहिँ बन्चरो लागिसकेको छ अनि प्रभुले फेरि अर्को उखान भन्नुभयो कि एक दिन एउटा खेतको मालिकले के गर्यो, एउटा रुखलाई देख्यो अनि त्यो रुखले त्यतिकै ठाउँ ओगटिरहेको थियो, त्यसलाई काटेर ढालिदियो भन्दाखेरि चाहिँ त्यो किसानले चाहिँ भन्यो होइन यसलाई चाहिँ म मलजल गर्छु अनि यसले फल्यो भने ठिकै छ, फलेन भने चाहिँ तपाईँले यसलाई काट्न सक्नुहुन्छ। अनि त्यो किसान चाहिँ को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ, जसले अहिले पिताको दाहिने हातपट्टि बसिकन हाम्रो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ। रोमीको किताब 8 अध्यायको 34 पद अनुसार अनि पहिलो यूहन्ना 2 अध्यायको 1 र 2 पद अनुसार। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब प्रभुले भन्नुभयो साँचो दागको बोट म हुँ और मेरो पिता चाहिँ किसान हुनुहुन्छ अनि ममा फल नफल्ने हरेक हाँगालाई उहाँले छाट्नुहुन्छ
र फल फल्ने हरेक हाँगालाई झन् बढ्दा फल फलोस् भनेर उहाँले छिवल्नुहुन्छ। सो पिता चाहिँ किसान हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ, फल नफल्ने हाँगालाई चाहिँ उहाँले छाट्नुहुन्छ अनि फल फल्ने हाँगालाई चाहिँ उहाँले छिवल्नुहुन्छ भन्ने कुरालाई हामीले वचनबाट सिकिरहेका छौँ। यहाँ त प्रभुदेखि अलग रहेर चाहिँ कसरी चाहिँ चर्च चाहिँ चर्चको भ्याल्यु हुन्छ, देयर विल बी नो भ्याल्यु है। अब प्रभुले एउटा इजिकियल किताब 15 अध्यायमा भाइनको डल्लै एउटा भाइनलाई लिकन एउटा डल्लै च्याप्टर नै बताएको छ इजिकियलको किताब 15 अध्यायमा। अनि हामी आज त्यसलाई स्टडी गर्छौँ अनि हामी यसको सम्बन्धलाई अझै बुझ्दै जान्छौँ। इजिकियलको किताब 15 अध्याय तपाईँहरू सबैजनाले खोल्नुहोस्। इजिकियलको किताब 15 अध्यायको 1 देखि नै पढ्छु। त्यहाँ के भनेको छ, बेकामको दागको बोटको उखान भन्ने भनेको छ। उखान नै देख्छ, प्याराबल छ त्यहाँ एउटा। ओल्ड टेस्टिमेन्टमा पनि थुप्रो प्याराबल्सहरू छ, न्यू टेस्टिमेन्टमा मात्रै छैन, पुरानो करारमा पनि थुप्रो प्याराबल छ। सो यो प्याराबललाई हामी हेर्छौँ। इजिकियल च्याप्टर 15 को 1 देखि लिएर हामी त्यसलाई हेर्छौँ। 1 देखि लिएर 16 पद, मतलब 1 देखि लिएर बेसी पनि छैन, 8 पदसम्म छ र त्यो डल्लै प्याराबललाई हामी सिक्छौँ। यहाँ के भनेर लेखेको छ, फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिस, दाखलता जंगलका अरू रुखहरू मध्ये एउटा भए तापनि दागको बोट अरू कुनै रुखभन्दा कसरी श्रेष्ठ छ। सो सोध्दैछ यहाँ। सो देयर आर सो मेनी ट्रिज, बाइबलमा अरू अब लबानोनको देवदारहरू भनेको छ है, सिडर्स अफ लेबनोन भनेको छ। अब त्यो त कस्तो उत्तम रुखहरू है, जुन चाहिँ रुखलाई चाहिँ इभन प्रभु यीशु ख्रीष्टसँग नै तुलना पनि गरेको छ श्रेष्ठ गीतमा। तर हामीले 3वटा रुखलाई मात्रै हेर्दैछौँ। सो आज हेर्दै गरेको चाहिँ यो अन्तिम बोटलाई हामी हेर्दैछौँ, यो दागको हो। अनि प्रभुले सोध्नु हुँदैछ यहाँ कि हे मानिस, दाखलता जंगलका अरू रुखहरू भन्दा एउटा भए तापनि दागको बोट चाहिँ अरू कुनै रुखभन्दा कसरी श्रेष्ठ छ। सो यो एउटा क्वेसन छ कि भाइन चाहिँ कसरी चाहिँ अरू रुखहरू भन्दाखेरि चाहिँ श्रेष्ठ छ। अनि त्यसको सबै सर्ट कमिङ्सहरू चाहिँ त्यसमा भएको सबै त्यसको योग्यताहरू चाहिँ प्रभुले यहाँ दर्शाउनु भएको छ। यहाँ 3 पदमा हेर्नुहोस्, केही चिज बनाउन त्यसबाट काठ लिइन्छ र यहाँ अब दागको बोट चाहिँ यस्तो हो, त्यसको काठ पनि हुँदैन। त्यो चाहिँ मतलब प्रभुले भन्नुभयो नि, तिमीहरू ममा रह्यो भने चाहिँ तिमीहरूले फल फल्छ, मदेखि अलग रह्यो भने चाहिँ तिमीहरू के हुन्छौ, तिमीहरूको केही भ्याल्यु छैन। चर्चको भ्याल्युलाई प्रभुले बुझाउनु हुँदैछ। सो प्रभुले सोध्नु हुँदैछ कि हाम्रो भ्याल्यु नि, इफ वी आर विदाउट जिजस वी आर युजलेस। सुन्नुहोस् है, हामीलाई कोही बेला मै हुँ भन्ने जस्तो लाग्छ नि, तर प्रभुदेखि अलग रहेर चाहिँ हामी केही पनि होइन। केही पनि एटलिस्ट इजरायलीहरूकोमा त अब हाम्रो पुर्ख्यौली प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने एउटा घमण्ड थियो है। हामी बसेको सहर चाहिँ महाराजाको सहर हो भन्ने एउटा घमण्ड पनि छ होला सायद उनीहरूकोमा। भन्नै पर्यो भने उनीहरूले अब थुप्रै कुरा भन्नु सक्छ, व्यवस्था पनि हामीलाई दिएको हो, ट्रु वर्सिप पनि हामीलाई दिएको हो, थुप्रो कुरा भन्न सक्छ। तर अब यहाँ चाहिँ नि प्रभुले चर्चलाई भन्नुहुँदैछ है, केही चिज बनाउन त्यसबाट काठ लिइन्छ। अब यो जुन चाहिँ वाइन छ नि, वाइन भनेको चाहिँ अब हाम्रो भाषामा भन्नुहुन्छ अङ्गुरको वाइन है, प्लान्ट। तिमीले देखेको छ अङ्गुर रुखमा फल्दैन, सुन्तला जस्तै, अम्बक जस्तै, तर त्यसको चाहिँ लहरा हुन्छ। जसरी इस्कुसको लहरा जान्छ नि लहरा, के भन्छ त्यसलाई तिमीहरूको साइन्सको भाषामा के भन्छ त्यसलाई, लहरा जानेलाई क्लाइम्बर्स भन्छ होइन, क्लाइम्बर्स, क्रिपर्स। त्यस्तै प्रकारले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब केही चिज बनाउन त्यसबाट काठ लिइन्छ, के मानिसले भाँडाकुँडा झुन्ड्याउनलाई त्यसको किल्ला बनाउँछ र केही पनि बनिँदैन भन्दैछ। एउटा काँटीधरी पनि बनिँदैन त्यसको बोटबाट।
त्यसबाट चाहिँ केही पनि बनिँदैन, न त काठ निस्किन्छ न त किल्ला बनिन्छ। अब किल्ला भनेको त सानो किल्ला भनेको काँटी भनेको किल्ला खाँबो भाँडाकुँडा झुन्डाउनुलाई एउटा किल्ला भनेको चाहिँ खाँबो, केही कुरा झुन्ड्याउनुको लागि एउटा खाँबो बनिन्छ है। र यहाँ भन्दैछ हेर त्यो त दाउराको लागि आगोमा हालिन्छ, जब त्यसको दुवै छेउ आगोले भस्म गर्छ त्यसको बीचको भाग चाहिँ कोइला हुन्छ, तब त्यो के कुनै कामको हुन्छ र। सो भनेछ त्यसको बोटको चाहिँ केही पनि भ्यालु छैन, त्यो मतलब ट्रीको चाहिँ यदि त्यसमा फल फलेन भने चाहिँ त्यो चाहिँ के हो, भ्यालुलेस हो। त्यो चाहिँ केही पनि हो, दाउरा पनि भएन केही पनि भएन, त्यसको केही पनि भ्यालु छैन। सो यहाँ भन्दैछ तब त्यसको त्यो कुनै कामको हुन्छ र। हेर त्यो सिँगै हुँदा पनि केही कामको थिएन, त्यो अझै त्यो आगोले भस्म भएर कोइला भयो भने त्यो झन् के कामको हुन्छ र। अब पुरै हुँदाखेरि पनि केही कामको छैन र यदि त्यो जलेर कोइला भने त्यसको केही कामको छैन। अन्त प्रभुले के भन्नुभयो, साँचो दागको बोट चाहिँ म आइ एम द ट्रु वाइन भन्नुभयो। ट्रु वाइन चाहिँ किन भन्नुभएको भन्दाखेरि, साँचो दागको बोट चाहिँ किन भन्दाखेरि चाहिँ साँचो दागको बोटले चाहिँ फल फलाउँछ, ट्रु वाइनले चाहिँ। जङ्गलीले के गर्छ, फल फलाउँदैन, फल्यो भने पनि त्यसको फल के हुन्छ, खानु नसक्ने हुन्छ है, वेस्टेज हुन्छ, खानै नसक्ने हुन्छ। सो फल्स वाइनहरू पनि छ, जस्तो हामीले बाइबलमा हेऱ्यौँ भने सनहेरिबको मिनिङ चाहिँ के हो, फल्स वाइन भनेको त्यो चाहिँ सनहेरिबको मतलब नै। सो अब यहाँ के भन्दैछ, त्यो के कुनै कामको योग्य हुन्छ र यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जसरी जङ्गलका रुखहरूमध्ये दागको बोटको काम मैले आगोको लागि दाउरा हुनलाई दिए, त्यसै गरी म यरुसलेमको बासिन्दाहरूलाई पनि दिन्छु भनेर भन्नुहुनेछ। सो अब यहाँ वाइनको कुरामा प्रभुले हामीलाई यो कुरा बताउनु हुँदैछ है, यो कुरा हामीलाई प्रभुले सिकाउनु हुँदैछ। सो अब दागको बोटलाई चाहिँ वाइफसँग पनि तुलना गरेको छ, पत्नीसँग पनि सम्बोधन गरे फर्स्टमै। सो प्रभुले चर्चलाई के भनेर देख्नुहुन्छ, प्रभुको वाइफ भनिकन, प्रभुको एउटा पत्नी, मग्नी भएको एउटा स्त्री भनिकन प्रभुले देख्नुहुन्छ, जुन चाहिँ जसको लागि चाहिँ प्रभुले के गर्नुभयो, आफ्नो लाइफ नै दिनुभयो। उहाँले यस्तो प्रयोग गर्नुहुन्छ चर्चलाई कि उहाँले आफ्नो प्राण नै दिनुभयो। तर यदि त्यसबाट फल फलेन भने चाहिँ फेरि के भयो, त्यसको भ्याल्यु नै भएन। अन्त यहाँ भनेपछि तेरो पत्नी चाहिँ एउटा फल दिने दागको बोट जस्तै हुन्छ भनेर भजन सङ्ग्रह 128 को 3 पदमा हामीले पढ्यौँ। फल दिने एउटा दागको बोट जस्तै हुन्छ। त अब दागको बोटको चाहिँ प्रभुले नै एक्सप्लेन गर्नुभयो, एज सच त्यसको चाहिँ केही भ्यालु छैन इफ देयर इज नो फ्रुट। यदि त्यसमा कुनै पनि फल फलेन भने चाहिँ त्यसमा चाहिँ कुनै पनि त्यसको भ्यालु नै छैन। अन्त यो विषयमा नि त्यो कहाँ भेटाउँछ भन्दाखेरि यशाया 5 अध्यायमा हामी यसलाई बुझ्दै जान्छौँ। यशायाको किताब 5 अध्यायमा फल नफल्ने दागबारीको उखान छ फेरि, फ्रुटलेस वाइन यार्डको बारेमा बताएको छ। म आफ्नो प्रियको निम्ति तिनको दागबारीको विषयमा एउटा गीत गाउनेछु। एउटा अत्यन्त उब्जनी हुने डाँडामा मेरो प्रियको एउटा दागबारी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा सबैभन्दा असल दाग रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे। अब दाग पो फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा जङ्गली दाग पो फल्यो। अब हे यरुसलेमका बासिन्दा हो र हे यहुदाका मानिस हो, म र मेरो दागबारीको बीचमा इन्साफ गरिदेऊ भनी म बिन्ती गर्दछु। मेरो दागबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला, जो अरू बढ्ता मैले गर्नुपर्ने थियो। दाग पो फल्छ कि भनेर आशा गरेको त के कारण हो त्यसले जङ्गली दाग फलायो। अब म मेरो दागबारीलाई के गर्नेछु,
सो तिमीहरूलाई जनाउनेछु, म त्यसको बार उखेलिदिनेछु र त्यो भस्म हुनेछ र म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची मिल्ची गरिनेछ। म त्यसलाई उजाड पारेर छोड्नेछु, त्यो छिमलिने छैन, गोडिने छैन र त्यसमा सिउडी र काँडाहरू उम्रनेछन्। म बादललाई पनि त्यसमा पानी नपरोस् भनेर आज्ञा गर्नेछु, किनकि सेनाका परमप्रभुको दागबारी चाहिँ इजरायलका घराना हो र यहुदाका मानिसहरू उहाँको सुन्दर बोट हो र उहाँले न्यायको आशा गर्नुभयो तर हेर अन्याय भयो, धार्मिकताको आशा गर्नुभयो तर रुवाबासी भयो। र अब हामी यहाँ के पढ्दैछौँ फेरि हेर्नुहोस् है, यहाँ दागको बोटलाई प्रभुले दागबारीको विषयमा एउटा उखान भन्नुहुन्छ। सो यो दागबारीलाई प्रभुले चाहिँ यति साह्रो यो दागबारीको लागि आफ्नो सबै कुरा दिनुभयो, सबै कुरा दिनुभयो। किन दिनुभयो भन्दाखेरि चाहिँ किनभने त्यो दागबारीले चाहिँ फल फलोस् भनेकन। अब इफिसीको किताब 5 अध्यायको 25 अनि 26 पदलाई हामीले पढ्दाखेरि प्रभुले चाहिँ के चाहिँ गर्नु भएको छ चर्चको लागि के गर्नुभयो भन्ने कुरालाई त्यहाँ बताएको छ। इफिसीको किताब 5 अध्यायको 25 अनि 26 पदलाई त्यो पनि पढौँ हामी। एफिसीको किताब 5 अध्यायको 25 अनि 26 पदमा यसो भनेर लेखेको छ, ए पतियो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। सो अघि हामीले यशायाको किताब 5 अध्यायमा पढ्दै थियौँ, मैले चाहिँ त्यो दागबारीको लागि के चाहिँ गरिनँ, मैले चाहिँ सबै कुरा गरेको त्यसको लागि। अनि के गर्यो भन्ने कुरा चाहिँ यहाँ 5 को 25 पदमा लेखेको छ कि उहाँले चाहिँ ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो भनेको छ। सो उहाँले आफू भएको सबै कुरा नै दिनुभयो, उहाँले अर्पण गर्नुभयो। अनि यहाँ भन्दैछ उहाँले आफैलाई अर्पण गर्नुभयो र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पानी चोख्याउनु भयो कि उहाँले उहाँ आफैले यस्तो कुनै किसिमको दाग या चौरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो र त्यो चाहिँ पवित्र र निर्दोष हुनुपर्छ। हेर्नुहोस् है, अब यहाँ मैले भन्नु खोजेको मेन पोइन्टहरूमा आउँदैछु। अहिलेसम्म हामीले पढिरहेको थियौँ थुप्रो कुराहरूलाई, तर हामी यहाँ अब त्यसको नक्सालाई हेर्छौँ। सो भाइनले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ भाइनले चाहिँ चर्चलाई देखाउँछ अनि त्यो चर्च अथवा ख्रीष्टको देहलाई। सो प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ किन चर्च चाहिँ प्रभुले इस्टाब्लिस गर्नुभयो भन्दाखेरि चाहिँ किनभने त्यो चर्चद्वारा चाहिँ परमेश्वरले सारा पृथ्वीमा उहाँले रिच आउट गर्न अथवा उहाँ पुग्न चाहनुहुन्छ। अब यो कुरालाई इफिसीको किताब 3 अध्याय, मैले 1 अध्याय भनेको छु, इफिसीको किताब 4 अध्यायको 10, 11, 12 पददेखि हामीले पढ्यो भने हामीले भेटाउँछौँ के भनेर लेखेको छ। इफिसीको किताब 4 अध्यायको 10 देखि लिएर पढ्यो भने, अथवा 10 देखि पढ्दिन, अगाडिदेखि नै पढ्छु, अगाडिदेखि पढौँ भने नि हामी 7 देखि पढौँ। तर हामी मध्ये हरेकलाई ख्रीष्टको वरदानको नाप अनुसार अनुग्रह दिएको छ। यसकारण उहाँ भन्नुहुन्छ, उहाँ माथि उक्लेर जानुहुँदा कैदलाई कैद गरेर लानुभयो, मानिसहरूलाई वरदान दिनुभयो। अब यो उक्लनु भयो भनेको चाहिँ के हो त? केवल यही कि उहाँ पृथ्वीको अझ तल्लो भागमा ओर्लनु पनि भयो। ओर्लने उहाँ नै हुनुहुन्छ जो सबै कुरालाई परिपूर्ण पार्नलाई सारा स्वर्गहरूभन्दा धेरै माथि उक्लनु पनि भयो। उहाँले कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक र कुनैलाई मण्डलीको गोठालो र शिक्षक हुनलाई सेवाको काममा र ख्रीष्टको शरीरको स्थापनामा पवित्र जनहरूको सिद्धता हुनको निम्ति नियुक्त गर्नुभयो। जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ अथवा
अर्थात् ख्रिस्टको पूर्णताको कदको नापसम्मको पूरा पाको मानिस बनिँदैनौ। सो यहाँ के भन्दैछ, अब प्रभुले चाहिँ हामीलाई त्यो वरदान चाहिँ कसलाई दिनुभयो? चर्चलाई दिनुभयो। अनि त्यो वाइनको चाहिँ के पर्पस थियो? वाट इज द पर्पस अफ द वाइन? त्यो दागको लताको चाहिँ के उद्देश्य रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ ख्रिस्टको शरीरको स्थापनामा अनि पवित्रताको निम्ति, पवित्र जनहरूको सिद्धताको निम्ति नियुक्त हुन दिनुभएको। अब प्रभुले के गर्नुभयो? त्यो वाइनलाई बढाउनुको लागि प्रभुले 5 फोल्ड पञ्चदलीय दिनुभएको रहेछ। पञ्चदलीय दिनुभएको छ। अनि त्यो पञ्चदलीय भित्र प्रेरित छ, अगमवक्ता छ, त्यहाँदेखि प्रचारक छ, त्यहाँदेखि पास्टर छ, त्यहाँदेखि शिक्षक छ। सो यो 5जना जब एक साथ आउँछ तब चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ एक साथ आउँदाखेरि चाहिँ अब सेवाको काम र ख्रिस्टको शरीरको स्थापना हुन्छ, इस्टाब्लिसमेन्ट अफ द बडी अफ क्राइस्ट हुन्छ। सो त्यो भाइन जब पनि त्यो दागमा चाहिँ फल फल्छ यति साह्रो सुन्दर देखिन्छ है। सुन्दर देखिन्छ मात्र होइन, त्यसले चाहिँ के गर्छ, त्यो फलले चाहिँ दागको रसले चाहिँ केलाई देखाउँछ भन्दाखेरि चाहिँ यीशु ख्रिस्टको रगतलाई पनि रिप्रेजेन्ट गर्छ। यीशु ख्रिस्टको रगतलाई पनि रिप्रेजेन्ट गर्छ। अनि चर्चले चाहिँ कसरी मानिसहरूलाई थ्रु चर्च चाहिँ प्रभुले सेल्भेसनमा लिड गर्नुहुन्छ है। चर्चलाई चाहिँ प्रभुले एउटा यस्तो माध्यम बनाउनु भयो जसद्वारा चाहिँ उहाँले के गर्नुभयो, अब मानिसलाई उद्धारमा डोर्याउने एउटा ठाउँ बनाउनु भयो। सेवाको काममा र ख्रिस्टको शरीरको स्थापनामा पवित्र जनहरूको सिद्धता हुनको निम्ति नियुक्त गर्नुभयो। अनि 13 पदमा भनेको जबसम्म हामी सबै विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौ अथवा ख्रिस्टको पूर्णताको पदसम्मको पूरा पाको मानिस हुँदैनौ। अब के हो? त्यो चाहिँ दुलहीको नक्सा हो। सो अब के हो? दुलही चाहिँ कस्तो छ? यीशु ख्रिस्टसँगको एउटै स्टेचरको, एउटै कदको, एउटै विश्वासको पूर्णताको छ। प्रभु यीशु ख्रिस्टले जुन चाहिँ दुलहीसँग विवाह गर्नुहुन्छ नि, त्यो दुलही चाहिँ यस्तो डल्ली परेको है, कमजोरी खालके, नराम्री खालके छैन। कस्तो छ हेर्छ? जुन चाहिँ प्रभु यीशु ख्रिस्टको कद छ नि, प्रभु यीशु ख्रिस्टको हाइट जति छ नि त्यति नै भएको, त्यत्तिकै प्रतापी, त्यत्तिकै ब्युटिफुल। जस्तो प्रभु यीशु ख्रिस्ट प्रतापी हुनुहुन्छ, दुलही पनि के छ? त्यस्तै छ। प्रभु यीशु ख्रिस्ट जस्तो सुन्दर हुनुहुन्छ, दुलही पनि त्यस्तै सुन्दरी। अनि दुलहीमा कुनै पनि के छैन? खोट छैन। दुलहीमा कुनै पनि किसिमको चौरी लागेको छैन। दुलही यति साह्रो निर्दोष छ, प्रतापी छ अनि पवित्र छ। सो त्यो जुन चाहिँ यो पञ्चदलीय दिनुभयो नि, यो पञ्चदलीयले के गर्छ? एक्ज्याक्टली त्यही 5वटा काम गर्छ। सो के गर्छ? अब दुलहीको विषयमा चाहिँ के भन्दैछ? अघि इफिसीको किताब 5:27 पदमा भनेको छ, खोट नभएको है, विदाउट स्पट। सेकेन्डमा विदाउट रिङ्कल्स होइन, एन्ड थर्डमा होली, एन्ड ग्लोरियस अनि ब्लेमलेस। 5वटा कुरा छ। दाग नभएको, चौरी नपरेको, पवित्र, प्रतापी अनि निर्दोष छ। 5वटा गुण छ। सो यो अब सेवकाई कतिवटा दिनुभयो? पञ्चदलीयमा 5वटा सेवकाई दिएको छ। 5वटा सेवकाईमा को छ? एपोस्टल छ, त्यहाँदेखि प्रफेट छ, इभान्जेलिस्ट छ, पास्टर छ, त्यहाँदेखि टिचर्स छ। सो यो पञ्चदलीयले के गर्छ त भन्दाखेरि चाहिँ यो पञ्चदलीयले चाहिँ एउटा स्पटलेस ब्राइडलाई तयारी गर्दैछ। अन्त त यहाँ त्यसरी नै देखेको छ। हेर्नुहोस् त, फेरि म 11 पदलाई पढ्दैछु, 12 पदलाई। सेवाको काममा र ख्रिस्टको शरीरको स्थापनामा पवित्र जनहरूको सिद्धता हुनको निम्ति नियुक्त गर्नुभयो। सो यो वाइनले चाहिँ यो दाखलताले चाहिँ अथवा यो दागले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि चाहिँ दागले चाहिँ प्रभुको एउटा कम्प्लिट दुलहीलाई देखाउँछ। सम्पूर्ण रूपको दुलही, जुन चाहिँ दुलही यति साह्रो के छ? पर्फेक्ट छ, यति साह्रो सिद्ध छ, यति साह्रो सिद्ध छ, उसमा चाहिँ कुनै पनि खोट छैन। अनि
कहिलेसम्म चाहिँ यो दाग चाहिँ रहन्छ भन्दाखेरि चाहिँ जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ अथवा ख्रिस्टको पूर्णताको कदसम्मको नापसम्मको पूरा पाएको मानिस हुँदैनौँ। सो प्रभु यीशु ख्रिस्ट चाहिँ जुन चाहिँ हाइटमा हुनुहुन्छ प्रभुको दुलही पनि त्यही हाइटमा, त्यही ग्लोरीमा, त्यही विजडममा, त्यही फेथमा, त्यही विश्वासमा के भइसकेको छ, अब हुर्किन्छ। त्यो काम चाहिँ कसको रहेछ? चर्चको। प्रभु माथि उक्लिनु हुँदाखेरि चाहिँ त्यो जिम्मा चाहिँ कसलाई दिनुभयो? चर्चलाई, वाइनलाई दिनुभयो। त्यो जिम्मा चाहिँ प्रभुले अलिभलाई दिनु भएन। त्यो जिम्मा चाहिँ प्रभुले फिगलाई पनि दिनु भएन। तर प्रभुले कसलाई दिनुभएको छ? चर्चलाई दिनुभएको छ, वाइनलाई दिनुभएको छ। सो त्यसले गर्दाखेरि चाहिँ डाकको बोट इम्पोर्टेन्ट भएको कारण चाहिँ त्यो हो। अब त्यसको मतलब हामीले डाकको बोटको लकेटहरू बनाएर घरमा भित्तामा नक्साहरू टालेर टाइल्सहरू पनि किचनमा त्यस्तै लगाएर अब पायो भने त राम्रै हो नि, केही छैन, त्यसमा केही भन्नु छैन। तर त्यो भनेको होइन। फेरि कतिजनाले चाहिँ फेरि त्यसलाई नै रिलिजियस बनाइदिइहाल्छ है। डाकको बोटहरू भोलिको दिनदेखि डिपीहरू पनि डाकको बोट राखेर है मोबाइलमा, त्यो भनेको होइन। त्यसले कहाँ पर्फेक्सनमा ल्याउन सक्छ? त्यो इमेजले कहाँ पर्फेक्सनमा ल्याउन सक्छ? प्रभुले त अघि कम्प्लेन गर्नु भएको छ अगाडि त, डाकको बोटको त केही पनि भ्यालु छैन। न त त्यसबाट काठ निस्किन्छ, न त त्यसबाट किल्ला निस्किन्छ, के पनि बनिँदैन अरे। त्यो चाहिँ अब आगोमा जलाएर फाल्नु मात्रै हो त्यसको। यदि त्यसमा फल फलेन भने चाहिँ फ्रुटलेस वाइन, युजलेस वाइन। अब आशा चाहिँ के गरेको थिएछ? यसबाट त राम्रो फल फल्छ भनेको थियो। के फल्यो? जङ्गली पो फल्यो। सो अब एउटा फ्रुटफुल वाइन हुन्छ, एउटा चाहिँ अर्को चाहिँ जङ्गली फ्रुटलेस वाइन हुन्छ। दुई किसिमको वाइन। अन्त अन्तमा गएर चाहिँ प्रभुले के गर्नुहुन्छ? छान्नुहुन्छ। अनि दाखले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ दाखले चाहिँ मैले भने नि, दाखले चाहिँ यीशु ख्रिस्टको शरीरलाई देखाउँछ। अनि अब यीशु ख्रिस्टको रगतलाई रिप्रेजेन्ट गर्ने नै के हो? दाख हो नि त है। दाख रस हो नि त। सो चर्चले चाहिँ जब चर्च ट्रु प्युरिटीमा आउँछ, साँच्चैको वास्तविक पवित्रतामा आउँछ हामी सबैजना, तब हामी सबैजना चाहिँ प्रभु यीशु ख्रिस्टको विश्वास र ज्ञानको एकतामा हामी आउँछौँ। प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ यूहन्नाको किताब 20 अध्यायलाई हामीले हेर्यो भने प्रभुले चर्चलाई दिनुभएको अथोरिटी, यो सबैलाई दिएको अथोरिटी होइन। कतिजनाले यसलाई नबुझ्दाखेरि यो वचनलाई दुरुपयोग गर्छ। तर 20 अध्यायको 21 अनि 22 अनि 23 पदलाई हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ? तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँदैछु। अब कसलाई पठाउनु हुँदैछ? चर्चलाई। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पनि पठाउँछु। अनि त्यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। अनि जसका पाप तिमीहरू क्षमा गरौला तिनीहरूको पाप क्षमा हुनेछ। अब जसका पाप तिमीहरू रहन दिन्छौ ती रहनेछ। सो चर्चलाई प्रभुले कुन चाहिँ अथोरिटी दिनुभयो? पापलाई क्षमा गर्ने अथोरिटी पनि दिनुभयो। अनि त हामी प्रभुको प्रार्थनामा सधैँ के गर्छौँ? जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ त्यसरी नै तपाईँले हाम्रो अपराधलाई क्षमा गरिदिनुहोस्। चर्चभित्र के शिक्षा छ? क्षमाको कुरा छ नि, होइन? क्षमाको कुरा छ। सो त्यसले चाहिँ के गर्दैछ? अब हामीले हाम्रो अपराधीहरूलाई क्षमा गर्दै गर्दाखेरि चाहिँ अब के भयो? हाम्रो पनि अपराध क्षमा हुँदो रहेछ। सो के भयो? उनीहरू पनि चङ्गाई हुन थाल्छ। चर्च चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ मानिस आइकन के हुन थाल्छ? अब चङ्गाई हुन थाल्छ। उनीहरूले छुटकारा पाउन थाल्छ। उनीहरूको जीवनमा चङ्गाईको कुरा देखा पर्नुपर्ने ठाउँ हो। तर अब परमेश्वरको मन्दिर चाहिँ फेरि कतिजनाले के गरे? फेरि किनबेच गर्ने ठाउँ बनायो। अनि के भयो? अब बेचिरहेको थियो। मत्तीको किताब 21 अध्यायमा हामीले हेर्यो भने प्रभु यीशु ख्रिस्टले गएर मन्दिरलाई के गर्नुभयो?
सफा गर्नुभयो। सबै सराफीहरूको टेबललाई उहाँले पल्टाइदिनु भयो अनि के भयो त्यसलाई पढौँला हामी। त्यहाँ चाहिँ सबैजना अन्धा लङ्गडा लुडाहरू के थियो चर्चदेखि बाहिर थियो, मन्दिरदेखि चाहिँ कहाँ थियो उनीहरू बाहिर थियो। हेर्नुहोस् है, यहाँ यरुशलेममा यीशु ख्रीष्टको प्रवेशलाई हामीले भेटाउँछौँ र 21:12 हामी भेटाउँछौँ। हेर्नु सबैजनाले म्याथ्यु च्याप्टर 21:12 त्यहाँ के भनेर लेखेको छ, येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो र उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र सराफीहरूका टेबल र ढुकुर बेच्नेहरूका आसन पल्टाइदिनु भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले चाहिँ यसलाई डाकुहरूको ओडार बनाइदिएका छौ। औ अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। हेर्नुहोस् यहाँ के भन्ने छ 21:14 त्यो जुन चाहिँ चर्च थियो, जुन चाहिँ मन्दिर थियो, अब त्यो मन्दिरलाई चाहिँ मान्छेले चाहिँ के बनाइसकेको थियो, एउटा किनबेच गर्ने ठाउँ, डाकुको ओडार बनाइसकेको थियो। अनि त्यो डाकुको ओडार बनाएको कारणले गर्दाखेरि कसले ओगटिसकेको थियो त्यो ठाउँलाई, डाकुहरूले। त्यो डाकुले के गर्दै थियो, त्यहाँभित्र उनीहरूले टेबल थापिरहेको थियो, उनीहरूले भेडा बेच्दै थियो, उनीहरूले ढुकुर बेच्दै थियो। तिनीहरू के हो, डाकुहरू भनेर भनेको छ। तिनीहरू चाहिँ डाकु जसले चाहिँ नि प्रभुको देहको नाममा, प्रभुको शरीरको नाममा गलत कुराहरू गरिरहेको छ, चर्चको नाममा गलत फाइदा उठाइरहेको छन्। उनीहरूले आफ्नो परेवा बेचिरहेको छ, ढुकुर बेचिरहेका छन्, दुरुपयोग गरिरहेका छन्। प्रभुले चाहिँ एकदमै क्लियरली भन्नुभयो, तिमीहरूले चाहिँ डाकुको ओडार बनाएछ। यो विषयमा यशायाको किताबमा पनि, यर्मियाको किताबमा पनि के गरेको थियो, अगमबानी गरेको थियो डाकुको ओडार भन्ने विषयमा। यर्मियाको किताब 7 अध्यायतिर हामीले गएर पढ्यो भने त्यो डाकुको ओडार भन्ने शब्दलाई त्यहाँ प्रयोग गरेको छ। त्यो प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, त्यो वचनलाई फेरि कोट गर्नुभयो। उहाँले कोट गर्नुभयो, तिमीहरूले चाहिँ के गर्यौ, यसलाई चाहिँ डाकुको ओडार बनाइदिएका छौ, मेरो घर चाहिँ वास्तवमा प्रार्थनाको घर हुनुपर्ने हो। अनि जब तिनीहरूलाई प्रभुले पन्छाउनु भयो, त्यहाँदेखि चाहिँ को आयो अरे, त्यो चर्चभित्र अन्धाहरू आयो अरे है। त्यहाँभित्र को आयो, लङ्गडाहरू आयो र उहाँले तिनीहरूलाई निको पार्नुभयो। सो अन्धाहरू भनेको चाहिँ को हो, त्यति बेला त त्यो त फिजिकल थियो, साँच्चैकै ब्लाइन्ड म्यानहरू त्यो टेम्पलको बाहिर बसिरहेको थियो। तर आजको दिनमा अन्धाहरू भनेको चाहिँ जसको आँखा छ, देखिरहेको छ, तर भित्रीमा चाहिँ के छ, अन्धोपना छ। किन भन्दाखेरि चाहिँ अब जब त्यो दागको बोटले चाहिँ सही प्रकारले फल फल्दैन नि, फल फल्न छोड्छ, तब चाहिँ यस्तो कुराहरू आउँछ। जब ट्रु चर्च चाहिँ जबसम्म ट्रु चर्च देखा पर्दैन, तबसम्म चाहिँ त्यसलाई कसले ओगटिरहेको छ ठाउँ चाहिँ डाकुहरूले ओडार, मतलब डाकुको ओडार बनाएको छ। उनीहरूले त्यहाँ किनबेच गरिरहेको छ। सो जब पनि यो दागको बोटको कुरा आयो, यो दागको बोटले चाहिँ के देखाउँदैछ, एउटा ट्रु चर्चलाई। प्रभुले भन्नु, आई एम द ट्रु वाइन, म चाहिँ साँचो दागको बोट हो। साँचो दागको बोट। यहाँ हामीले एउटा नक्कली दागको बोटलाई देख्दैछौँ, अथवा यहाँ फल नफल्ने हाँगालाई हामीले देख्दैछौँ। अब फल फलेन भने चाहिँ त्यो साँचो हो कि होइन केही पनि थाहा पाउँदैन। फलले नै डिटरमाइन गर्छ, फ्रुट विल डिटरमाइन। अब प्रभु त साँचो हुनुहुन्छ नि, तर फल चाहिँ कहाँ फल्छ, जहिले पनि हाँगामा फल्छ। है। सो के भयो, अब यो फल चाहिँ हाँगामा फल्ने भएको कारणले गर्दाखेरि चाहिँ अब हाँगामा फल्नै फलेन, तर यो हाँगा चाहिँ के भइरहेको थियो, डाकुको ओडार भइरहेको थियो, किनबेच गरिरहेको थियो, मान्छेले थुप्रो कुराहरू गरिरहेको थियो। सो यसले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ एउटा चर्चलाई देखाउँदैछ, एउटा यस्तो खालके फल्स चर्चलाई देखाउँदैछ, जुन चाहिँ फल्स चर्चमा चाहिँ डाकुहरू आयो अनि उनीहरूले के गर्दैछ, गलत कुराहरू गरिरहेको छ। त प्रभुले के गर्नुभयो, त्यो दिन पल्टाइदिनु भयो, तिनीहरूको टेबलहरू पल्टाइदिनु भयो। अनि टेबल पल्टिसकेपछि मात्रै कोहरू आउन सक्यो, अन्धाहरू आउन सक्यो, लङ्गडाहरू आउन सक्यो है। राज्यको म्यान्डेटमा के छ,
जनआदेशमा हामीले जनआदेशलाई हेर्यो भने त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 5 वटा जनआदेशमा परमप्रभुको आत्मा ममाथि छ है। उहाँले मलाई गरिबलाई सुसमाचार सुनाउनलाई, कैदमा परेकोहरूलाई छुटकाराको घोषणा गर्नलाई, अन्धहरूको आँखा खोलिदिनलाई हैन। अब के भयो, अब त्यो जतिजना अन्धहरू छ तिनीहरूको आँखा खोलिन थाल्यो। त्यहाँ जब त्यो हटायो नि, जब हटायो है, अब यो फल्ने बोट नै थियो होला सायद। प्रभुले यसलाई के गर्नुभयो, छाट्नु भयो, छिवल्नु भयो। फल फल्नेलाई चाहिँ उहाँले छिवल्नु पनि हुन्छ। त्यो मन्दिरलाई चाहिँ प्रभुले के गर्नु, सफा गर्नु चाहिँ के थियो, छिवल्नुमा पनि त्यही भन्छ, प्रुनिङमा पनि सफा गर्छ नि त है। नचाहिने अनवान्टेड ग्रोथहरूलाई के गरिदिन्छ, काटिदिन्छ। प्रुनिङ भनेकै त्यो हो। छिवल्नु भनेको नै जुन कुराहरू नचाहिने कुराहरू उम्रिने छ त्यो कुराहरू चाहिँ के गर्नुपर्छ, काटिनुपर्छ। आज पनि प्रभुको देहमा किन काम हुन सकेको छैन, चर्चमा किन काम हुँदैन भन्दाखेरि चाहिँ देयर आर सो मेनी अनवान्टेड ग्रोथ्स। तर त्यसलाई छिवल्ने, त्यसलाई काट्ने मान्छेहरूको पनि आवश्यकता छ। प्रभु यीशु ख्रीष्टले अलिकति पनि दया नदेखाइकन, अलिकति पनि माया नदेखाइकन, दयाको सागर, दयाले पूर्ण हुनुभएको मान्छे प्रभु है। तर के भयो, त्यो दिन चाहिँ सराफीहरूको टेबल पल्टाइदिनु भयो। उहाँले अलिकति सोच्नु भएन यसको रेसिपीहरूले कसरी बटुल्छ होला, ढुकुर बेच्नेहरूको ढुकुर उडाइदिनु भयो, यसले कसरी पक्रिन्छ होला। उहाँले दया देखाउनु भएन त्यो ठाउँमा। किनभने उहाँ के हुनुहुन्छ फेरि, उहाँ चाहिँ त्यो पिता चाहिँ के हुनुहुन्छ, किसान हुनुहुन्छ। दागबारीको किसान चाहिँ को हुनुहुन्छ फेरि, पिता हुनुहुन्छ, फादर हुनुहुन्छ। के हुँदैछ, बडी अफ क्राइस्टमा यीशु ख्रीष्टको देहमा आएको खराब कुरालाई चाहिँ पिताले चाहिँ के गर्नुहुन्छ फेरि, पल्टाउनु पनि हुन्छ। उहाँले जजमेन्ट्सहरू पनि ल्याउनुहुन्छ। अन्त हामीले उहाँको राइटियस जजमेन्टको चाहना गर्नुपर्छ भन्ने कुरा नै त्यही हो। हामीले सधैँ नै हाम्रो जीवनमा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभु तपाईँको धार्मिक इन्साफ मेरो जीवनमा आओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। किनभने प्रभुको धार्मिक इन्साफले चाहिँ के हुन्छ, हामीलाई सधैँ नै प्रुनिङ गरिरहेको हुन्छ, प्रुनिङ गरिरहेको हुन्छ। अब अर्को ठाउँमा हामी हेर्छौँ, इफिसीको किताब 3 अध्याय हेर्नुहोस्। यहाँ इफिसीको किताब 3 अध्यायमा प्रभुले चर्चलाई चाहिँ के बनाउनु भएको छ। अब यो दागको बोटमा चाहिँ, अब दागको बोटमा फल फलेन भने त केही पनि भ्याल्यु छैन। तर यो दागको बोटलाई चाहिँ प्रभुले के कुरा चाहिँ सुम्पिनु भएको रहेछ भन्दाखेरि चाहिँ 3 अध्यायको 7, 8, 9 अनि 10 पदमा त्यहाँ लेखेको छ। उहाँको शक्तिको कार्य अनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम जसको म सेवक भए, सबै पवित्र जनहरूमा म सबैभन्दा क्षुद्र अन्य जातिहरूमा सुसमाचार अथवा ख्रीष्टको अगम सम्पत्तिको प्रचार गर्नलाई यो अनुग्रह मलाई दिएको हो। अब सब कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि दबिरहेको रहस्यको प्रबन्ध के हो, मानिसहरूलाई सबै झल्काउनलाई अब स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरका नाना प्रकारका ज्ञान मण्डलीद्वारा गराउन् भन्ने मनसायले यो सनातनको अभिप्राय अनुसार जो उहाँले हाम्रो प्रभु यीशु ख्रीष्टमा गर्नुभएको थियो। सो यहाँ भन्दैछ सबै ग्लोरी, सबै महिमा चाहिँ नि 10 पदलाई हेर्नुहोस्। अब स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरका नाना प्रकारका ज्ञान मण्डलीद्वारा गराउन् भनिकन। सो त्यो चर्चलाई चाहिँ प्रभुले यस्तो खालको पावर दिनुभएको छ, यस्तो शक्ति छ चर्चकोमा चाहिँ कि उसले चाहिँ हेभनली प्लेसेसमा भएको जति पनि डोमिनियन्सहरू छ, स्वर्गीय स्थानमा भएको जति पनि त्यो 5 वटा पञ्चदलीय त्यसको सरकार छ, स्वर्गीय स्थानमा हेभनली प्लेसेसमा भएको, त्यसले पनि यस्तो चर्चलाई यस्तो ज्ञान दिनुहुन्छ कि त्यो ज्ञानलाई देखेर तिनीहरू पनि छक्कै पर्छ अरे, कहाँबाट चाहिँ आयो यस्तो डरलाग्दो ज्ञान, कहाँबाट त्यस्तो विजडम आयो भनिकन। अब त्यो अथोरिटी चाहिँ प्रभुले कसलाई दिनुभयो, चर्चलाई दिनुभएको छ। फेरि चर्चलाई, यो चर्च चाहिँ के हो, उहाँको दुलही पनि हो। तर हामीले याद राख्नुपर्छ अहिले दुलही भएको छैन, अहिले चाहिँ के भएको छ, भर्खर मङ्गी भएको छ। अब चाहिँ थुमाको विवाहको समय आइपुगेको छ होइन। पहिला त्यसरी लेखेको छ नि, थुमाको विवाहको भोजमा
इन्भिटेसन पाउनेहरू, निमन्त्रणा पाउनेहरू के हो? धन्यको हो। त पावलले कोरिन्थीको किताबमा 11 अध्यायमा भनेको छ, मैले चाहिँ तिमीहरूलाई के गर्दैछु? मगनी गर्दैछु, होइन? सो अब त्यो चाहिँ के हो? ऊ एपोस्टल थियो नि त, ऊ एपोस्टल थियो, ऊ टिचर पनि थियो। सो के भयो? अब उसले त्यो कुरालाई भन्दैछ, मैले चाहिँ तिमीहरूको एउटा यस्तो पुरुषसँग मगनी गर्दैछु। अब त्यो पुरुष चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। चर्चको चाहिँ अहिले मगनी भएको छ, मगनी भएको छ। मगनीको बादमा चाहिँ के हुन्छ? विवाह हुन्छ। त अहिले अब हामीले त्यो एउटा यस्तो फेजलाई देख्दैछौँ चर्चको, जुन चाहिँ फेजमा चाहिँ अब चर्चको एजदेखि चाहिँ अब हामी कहाँ पस्दैछौँ? किङडमको एजमा। के हुन्छ? अब प्रभुको ट्रु चर्च चाहिँ लिफ्ट हुन्छ, उठाइन्छ। प्रभुको साँचो मण्डली चाहिँ उठाइन्छ। जसभित्र चाहिँ के छ? पहिलोटे फलहरू छ, है? किनभने फल फल्ने हाँगालाई चाहिँ उहाँले खिवाल्नुहुन्छ अनि उहाँले त्यसको माया गर्नुहुन्छ। तर फल नफल्ने हाँगा चाहिँ अब त्यति बेला चाहिँ के हुन्छ? काटिन्छ। फल नफल्ने हाँगा चाहिँ के हुन्छ? काटिन्छ। अब त्यो पोर्सन चाहिँ काटिन्छ, किनभने अब प्रभुले ट्रु चर्चलाई लिफ्ट गर्नु हुँदैछ। हेर्नुहोस् है, अब सबै परमेश्वरको नाना प्रकारको ज्ञान, यति साह्रो ठुलो मिस्ट्रिजहरू, हिडन मिस्ट्रिजहरू चाहिँ प्रभुले भन्नु भएन कि त्यो हिडन मिस्ट्रिज चाहिँ फिगले मेनिफेस्ट गर्छ भन्नु भएन उहाँले। अनि यो पनि भन्नु भएन त्यो चाहिँ अलिफले गर्छ भन्नु भएन। तर कसले गर्छ? भाइनले गर्ने रहेछ, भाइनले। सो के भयो? अब ट्रु चर्च चाहिँ अब उठाइन्छ। सो के भयो? चर्चको मगनी भएको छ अहिलेसम्म चाहिँ। एउटा केटीलाई विवाह गर्नुभन्दा पहिला के गर्छ? विवाह गर्नुभन्दा पहिला चाहिँ उसलाई मगनी गर्छ। मगनी भनेको चाहिँ माग्नु हो। अनि मगनीमा चाहिँ के हुन्छ? उसँग एउटा भाउ बाँधिन्छ। चुल्हाले के भन्छ? म चाहिँ तिमीलाई बिहा गर्छु। अब चाहिँ के भयो? तिमी चाहिँ मेरो लागि अलग गरिएको हो। तर अब त्यो मगनी भएको केटी चाहिँ गएर त्यति बेला बोयफ्रेन्ड बनाइरह्यो भने, है, अर्को मान्छेसँग लागिरह्यो भने के हुन्छ? मगनी तोडिन सक्छ। मगनी भनेको चाहिँ बिहा होइन। फेरि मगनी भनेको चाहिँ बिहा होइन। अब के भयो? त्यो मगनी भएर जब पवित्र विवाहमा चाहिँ के हुन्छ भने मगनी भएपछि दुला र दुली भेट्दैन पनि। तर अब आजको दिनमा त सबै अब संसारकै पसिसकेको छ। मगनी भइसकेर पनि उनीहरू भेटेर कहाँ के गरिरहेको हुन्छ। तर ट्रु मतलब अरिजिनल उयसमा फर्मेटमा चाहिँ नि उनीहरू भेट्दैन पनि, उनीहरूले आफैलाई एकदमै अलग्गै राख्छ। अनि प्रभु येशू ख्रीष्ट पनि दुल्हा हुनुहुन्छ हाम्रो। अनि उहाँले चाहिँ अब चर्चलाई लिन आउनलाई उहाँ एक्साइटेड हुनुहुन्छ। त्यो 5 बुद्धिमती र 5 मूर्ख कन्याको उखानमा हामीले 10 कन्याको उखानमा हामीले हेऱ्यौँ भने त्यो दुल्हन चाहिँ के भइरहेको थियो? उनीहरूले पर्खेर बत्ती बालेर उनीहरू के गरिरहेको थियो? पर्खिरहेको थियो। कति बेला दुल्हा आउँछ भनेर, कति बेला आउँछ। सो भेट भएको छैन यहाँ दुल्हा र दुलहीको, भेट भएको छैन। तर पर्खिरहेको थियो, उसले इगरली पर्खिरहेको थियो। तर त्यसमध्ये 5 जना चाहिँ के थियो? बुद्धिमती थियो। अनि 5 जना चाहिँ के थियो? मूर्ख थियो। बुद्धिमती चाहिँ किन बुद्धिमती थियो भनेर चाहिँ उसकोमा ओयल थियो, उसकोमा तेल थियो। अनि त्यो तेललाई लिकन उसले के गरिरहेको थियो? पर्खिरहेको थियो। त्यो तेलसँग, त्यो बत्तीसँग पर्खिरहेको थियो। किनभने ऊ चाहिँ वाइज थियो, वाइज चर्च थियो। त्यहाँ पनि हामी 2 किसिमको चर्चलाई देख्दैछौँ। एउटा चाहिँ के छ? मूर्ख छ, पर्खिँदा पर्खेको छ तर उसकोमा तेल नै छैन। त के भयो? उसकोमा रेभुलेसन नै छैन। अब त्यो रेभुलेसनको मिस्ट्रिजको चाहिँ प्रभुले कसलाई हकदार बनाउनु भएको छ? चर्चलाई बनाउनु भएको छ। अघि हामीले पढ्यौँ नि, अब सब कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि दबेर बसेको रहेको रहस्यको प्रबन्ध के हो? त्यो मानिसहरूलाई झल्काउनलाई र स्वर्गीय स्थानमा भएको शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरको नाना प्रकारका ज्ञान मण्डलीद्वारा गराउन् भन्ने मनसायले। चर्चलाई चाहिँ प्रभुले यति साह्रो ठुलो मिस्ट्री, यति साह्रो ठुलो रहस्यसँग चाहिँ प्रभुले ट्रस्ट गर्नु भएको छ। चर्चले चाहिँ इभन युगदेखि दबेर बसेको रहस्यलाई पनि के गर्छ? बुझ्छ, रहस्यलाई पनि खोल्छ। सो प्रभुले चाहिँ नि अल्टिमेटली आएर त्यो फिगलाई होइन, मतलब त्यो दागको मतलब नेभाराको बोटसँग चाहिँ
उहाँले त्यो रहस्य खोल्छ भन्नुभएको छैन। त्यो रहस्य चाहिँ कसले खोल्छ अरे? वाइनले खोल्छ अरे, चर्चले खोल्छ अरे। त्यो त्यसको मिस्ट्रिजको हकदार चाहिँ प्रभुले कसलाई बनाउनु भयो? चर्चलाई बनाउनु भयो। ल कसको माग थियो? इजरायलीहरूको माग थियो नि, होइन? सेवकाई गर्ने तरिकाहरू, आराधनाको तरिकाहरू कसले पाएको? इजरायलीले पाएको हो। पुर्खाहरू कसको? इजरायलीहरूको। है, अनि वंश अनुसार ख्रिस्ट कसको हुनुहुन्छ? इजरायली यहुदीहरूको। तर मिस्ट्री चाहिँ कसको रहेछ फेरि? चर्चको रहेछ। युग युगदेखि बसेको मिस्ट्री चाहिँ उनीहरूले बताउन सक्छ। अन्त त मिलेनियल किङडममा पनि हिजो हामीले पढ्दै थियौँ, जकरियाको किताब 3:10 अनुसार त्यो दिन चाहिँ आफ्नो छिमेकीलाई चाहिँ के भन्छ अरे? मानिसहरूले कहाँ इन्भाइट गर्छ अरे? उनीहरूले वाइनको रुखमुनि अनि फिगको रुखमुनि भनेको छ, दुईटा ठाउँमा भनेको छ। सो के भयो? वाइन र फिग किन भन्यो? किन दाख र नेवारा भन्यो भन्दाखेरि चाहिँ दाखले चाहिँ मिस्ट्री, हिडन मिस्ट्रीलाई देखाउँछ भने नेवाराले चाहिँ केलाई देखाउँछ? ललाई देखाउँछ, होइन? सो के भयो? अब परमेश्वरको वचनमा लेखेको छ नि, तिमीले धर्मशास्त्र र परमेश्वरको शक्तिलाई नबुझेको कारणले गर्दाखेरि तिमीहरू भ्रममा परेको छौ। मर्कुसको किताब 12:24 लेखेको छ। एउटा चाहिँ धर्मशास्त्र हो, अर्को चाहिँ के हो? परमेश्वरको शक्ति हो। त्यसलाई नबुझेको कारणले गर्दाखेरि तिमीहरू भ्रममा परेको छ। जकरियाको किताब 3:10 त्यो दुईटै रूपलाई के गरेको छ? सँगै उल्लेख गरेको छ। दुईटै रूपलाई सँगै उल्लेख गरेको छ। अनि भन्छ कि त्यो दिन चाहिँ हरेकले आफ्नो छिमेकीलाई चाहिँ उसले दागको लता मुनि अनि नेवाराको रुख मुनि के गर्छ अरे? इन्भाइट गर्छ अरे, बस्छ अरे भनेको छ। सो के भयो? ल छ अनि रेभेलेसन मिस्ट्री छ। यहाँ त्यो कुरालाई चाहिँ यहाँ अहिले भर्खर हामीले पढ्यौँ नि त है। अब सब कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि दबिरहेको रहस्यको प्रबन्ध के हो? सो त्यो युग युगदेखि दबेर बसेको रहस्यको पर्पस चाहिँ के हो त? त्यसको पर्पस चाहिँ के हो? है, त्यो चाहिँ के, कसले रिभिल गर्छ अरे? त्यो सबै कुरा चाहिँ मानिसहरूलाई कसले झल्काउँछ अरे? चर्चले। सो प्रभुले चर्चलाई चाहिँ ट्रस्ट गर्नुभयो। उहाँ माथि उक्लिनु हुँदाखेरि चाहिँ वरदान चाहिँ कसलाई दिनुभयो? चर्चलाई दिनुभयो। त्यो उहाँ माथि उक्लिनु हुँदाखेरि चाहिँ वरदान चाहिँ प्रभुले इजरायलीहरूलाई दिनु भएन। वरदान कसलाई दिनुभयो? चर्चलाई दिनुभयो। चर्च इज सो पावरफुल, यति साह्रो शक्तिशाली छ। तर चर्च इज चेन्जिङ। किन, कहाँ बदलिँदैछ भन्दाखेरि चाहिँ अब चर्च एजदेखि चाहिँ अब किङडम एजमा एउटा मगनी भयो। यो भन्दाखेरि कतिजना मान्छे रिसाउँछ, तर के हो? मगनी भएर बिहाै भएन भने चाहिँ, हजुर मगनी चाहिँ भयो तर बिहाै भएन। हाँसुर त भन्नु त्यो त होइन, हाँसुर त भन्नु तमासा भयो नि त हो। त्यसले गर्दाखेरि चाहिँ चर्चको एज चाहिँ बदलिँदैछ भनेको चाहिँ त्यो मगनी मात्रै भएन। अब त्यो मगनीदेखि चाहिँ त्यो मगनी चाहिँ केमा परिणत हुनुपर्छ? विवाहमा परिणत हुनुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ किङडम एज भनेको चाहिँ त्यो भनेको किङडम एज हो। किङडम एज भित्र बस्दै गर्दाखेरि चाहिँ कसलाई देख्छौँ हामीले? फेरि हामीले दाखलाई देख्दैछौँ, दाखको बोटलाई। साँचो दागको बोट चाहिँ को हुनुहुन्छ? फेरि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। सो अब उहाँले चाहिँ कसरी अघि चाहिँ के थियो? अब हामी जङ्गली भद राख्छ भन्दै थियो उतापट्टि है। हामीले ट्रान्जिसनलाई देख्दैछौँ, एउटा परिवर्तनलाई देख्दैछौँ। फर्स्टमा हामीले नेवाराको रुखलाई देख्यौँ, त्यसको बादमा हामीले जैतुनको रुखलाई हेऱ्यौँ है। अब हामीले मतलब पहिला हामीले जैतुन हेऱ्यौँ, त्यहाँ नेवारा हेऱ्यौँ, तर अब अर्डर हेऱ्यौँ नेवारा जैतुन, त्यहाँदेखि चाहिँ अब के आउँदैछ? दाख आउँदैछ। सो अर्डरमा चाहिँ त्यो आउँदैछ, दाख आउँदैछ। सो त्यो दाखलाई चाहिँ प्रभुले अल्टिमेटली आफैमा एउटै बनाउनु भएको छ, एउटै बनाउनु भएको छ। सो त्यहाँ चाहिँ ग्राफ्टिङको कुरा गरेको छैन। अब तिमीहरू चाहिँ हाँगाहरू हो भनेर भन्नुभएको छ। ग्राफ्ट गरेको छैन, त्यहाँ चाहिँ ग्राफ्टिङ पनि छैन। हामी एउटै प्रभुमा हामी एक भयो। अनि के भयो? अब हामी चाहिँ त्यो हाँगाहरू भयो जसबाट चाहिँ फल फल्छ। अब फलले मात्रै इटर्निटीमा लिड गर्छ। अब यो लास्ट पोइन्ट हो, फलले मात्रै अनन्ततामा लिड गर्छ। इफ देयर इज नो फ्रुट देयर इज नो इटर्निटी।
यदि फल छैन भने अनन्तता नै छैन। रोमीको किताब 6 अध्यायको 20, 21, 22 पदलाई पढौँ है। अब यहाँ 20 पदमा त पुरानो फलको विषयमा कुरा गर्दैछ भने चाहिँ 22 पदमा चाहिँ अनन्तको फलको विषयमा कुरा गरेको छ। रोमीको किताब 6 अध्यायको 20 देखि। किनकि जब तिमीहरू पापका दास थियौ तब धार्मिकताको लागि स्वतन्त्र थियौ। तब जुन कुरामा तिमीहरू अहिले शर्माउँछौ त्यस बेला ती कुराहरूमा तिमीहरूको फल कस्तो थियो? जंगली थियो नि। फल सबै के थियो? जंगली थियो। किनकि ती कुराहरूको अन्त्य चाहिँ के हो? मृत्यु हो। त्यो जंगली फलसँगै हामी बसिरहेको भए चाहिँ एन्ड के हुन्थ्यो? डेथ हो। तर हेर्नुहोस् है, अब 22 पदमा तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूको निम्ति पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। हेर्नुहोस्, अघि मैले भनेको थिएँ नि, नो फ्रुट नो इटर्निटी। रङ फ्रुट रङ इटर्निटी हो नि त। फल त फल्दै थियो तर अब कहाँ पुग्दै थियो? अघिको फलले चाहिँ कहाँ पुऱ्याउँदै, कहाँ लिड गर्दै थियो? मृत्युमा। तर अब चाहिँ यो फलले, यो ट्रु भाइनको बाट निस्केको ट्रु ग्रेप्सले चाहिँ कहाँ पुऱ्याउँदैछ? अब इटर्निटीमा पुऱ्याउँदैछ, अनन्ततामा। सो तर त्यो फल चाहिँ कसरी, यहाँ 21-22 पदलाई हेर्नुहोस्। तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर। सो प्रभुले चाहिँ के गर्नुभयो? मण्डलीलाई, आफ्नो दुलहीको लागि के गर्नुभयो? उहाँले आफ्नो प्राण दिएर के गर्नुभयो? इफिसीको किताब 5 अध्यायको 25, 26, 27 पद पढ्दैछ नि अघि हामीले। आफ्नो दुलहीको लागि उहाँले हामीलाई चाहिँ हाम्रो जीवनबाट चाहिँ त्यो सही फल फलोस् भनेर चाहिँ उहाँले आफ्नो प्राण दिनुभयो, मर्नुभयो। अनि उहाँले आफैमा उहाँले के गर्नु? हामीलाई शुद्ध पार्नुभयो। उहाँले शुद्ध पानी छर्किदिनु भयो, रगत र पानी र वचनद्वारा धुइकन मण्डलीलाई के गर्नुभयो? चोखो तुल्याउनु भयो, चोखो। अनि यहाँ त्यही वर्डलाई नै युज गरेको छ। तर अब पापबाट स्वतन्त्र भए परमेश्वरको दास भएर तिमीहरूको फल चाहिँ पवित्रताको निम्ति हुन्छ। सो के भन्दैछ? फर्स्टमा चाहिँ पवित्रता अथवा चोखो। अब मण्डली कस्तो छ? चोखो छ। चोखो बनाउनु भयो प्रभुले मण्डलीलाई। त्यति साह्रो मूल्य चुकाउनु भयो। अब चोखो बसेको छ कि छैन, अब त्यो चाहिँ आफ्नो आफ्नो कुराहरू हो। चोखो बसेको छ कि छैन, तर प्रभुले त चोखो बनाउनु भएको। अनि के बनाउनु भयो? त्यसलाई चाहिँ त्यो चाहिँ केसको लागि अरे भन्दाखेरि त्यो चाहिँ पवित्रताको निम्ति अरे, र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। सो पवित्रताको पनि एक दिन के हुँदो रहेछ? अन्त हुँदो रहेछ। तर पवित्रताको अन्त चाहिँ केमा हुँदो रहेछ? अनन्त जीवनमा हुँदो रहेछ। पवित्रताको अन्त। सो पवित्रता छ, त्यहाँदेखि बाइबलले के भनेको छ? अति पवित्र, होइन? सो पवित्रताको पनि एउटा लेभल रहेछ, तर त्यो एउटा सर्टेन ठाउँमा पुगेपछि चाहिँ त्यो पनि सकिँदो रहेछ। अति पवित्रदेखि चाहिँ महा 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 अति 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 भनेन, तर त्यसको अन्त चाहिँ के भन्दैछ? अनन्त जीवन हो भनेर भन्दैछ। सो विदाउट होलीनेस नो वान क्यान सी गॉड। बिना पवित्रता कसैले परमेश्वरलाई देख्न सक्दैन। सो त्यो पवित्रतामा बढ्दा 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 चाहिँ अब के भयो? अब हामी परमेश्वरलाई देख्ने मात्र होइन, तर प्रभुको दुलही हुन्छ, द ब्राइड अफ क्राइस्ट। प्रभुको दुलही हुन्छ। सो सबैजनाले अब हामी गीत गाउँछ नि, म त प्रभुको दुलही भनिकन। अब त्यो गीत गाएर चाहिँ केही पनि हुँदैन है। गीत त्यो थुमाको पछि पछि लाग्नेले चाहिँ यस्तो गीत गाउँछ, उनीहरूले बाहेक अरू कसैले पनि जान्दैन भनेको छ। सो हामी अहिले कुन चाहिँ गीत गाउँछौँ? सबैले जान्ने गाइरहेको छ नि अहिले त है। म त तपाईँको दुलही, म त तपाईँको दुलही भनिरहेको छ। म त सिँगारेर बसिरहेको छु के भन्छ। अब खास दुलहीले गाउने गीत त कसले पनि जान्दैन अरे, कसले पनि जान्दैन भनेर प्रकाशको किताब 14 अध्यायमा बताएको छ। त्यो थुमाको पछाडि पछाडि हिँड्नेले त्यस्तो गीत गाउँछ, कसैले पनि जान्दैन। त्यो चाहिँ लिड गरेर सिकेर लिरिक्स देखाएर है, त्यस्तो गीत त जसले पनि गाउन सक्छ। ट्रु ब्राइडको सङ नै अर्को छ। अनि त्यो सङ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कहाँबाट हुँदो रहेछ? होलिनेसबाट आउँदो रहेछ। इट कम्स थ्रु होलिनेस। सो त्यो फल चाहिँ कति बेला फल्दो रहेछ हाम्रो जीवनमा? पवित्रताले। पवित्रता, त्यो फलले चाहिँ हामीलाई कहाँ लिड गर्दछ? हाम्रो जीवनको फलले पवित्रतामा।
अनि पवित्रताको अन्त चाहिँ के हुन्छ? अनन्त जीवन हुन्छ। सो के भयो अब? प्रभुले भाइनलाई, ट्रु भाइनलाई, प्रभुको साँचो दाखलतालाई प्रभुले हेरिराख्नु भएको छ। सो हामीले हेर्दै थियौँ अस्तिदेखि एउटा कुरालाई हेर्दै थियौँ, त्यो भाइन अन्तमा गएर त्यो जुन चाहिँ भाइन प्रेस भयो नि, सफा त्यो कुल्ची मिल्ची भयो त्यो भाइन चाहिँ है, त्यो भाइन के कुन चाहिँ प्रोसेसबाट गएको हो? सेन्टिफिकेसनबाट गएको। मतलब सियोनको छोरीले पहिल्यै मैला धोको भने के हुन्थ्यो? सही हुने थियो नि, सही हुन्थ्यो। त्यो चाहिँ ल्याएर कहाँ रोपेको थियो? अघि हामीले हेरेको थियो नि, त्यो दाग चाहिँ ल्याएर त्यसलाई चाहिँ सियोनमा रोपेको थियो नि त, सियोनमा रोपेको थियो। तर के भयो अब? त्यो दागले चाहिँ राम्रो पो फल्छ भनेको त के भयो? जङ्गली पो फल्यो। फेरि राम्रो पो फल्छ भनेको त जङ्गली पो फल्यो। अनि प्रभुले सोध्नु भयो, अब तिमीहरू आफै न्याय गरिदेऊ। मान्छेलाई भने जज इट फर योरसेल्फ, मैले के चाहिँ गर्दिनँ मेरो दागको लागि। यसले चाहिँ मलाई के लेसन दिन्छ सुन्नुहोस् है। देयर इज अ ग्रेट लेसन इनसाइड अफ दिस। प्रभुले हाम्रो लागि आफ्नो के दिनुभएको छ? प्राण दिनुभएको छ। डाइड फर अस अन द क्रस। हामी चाहिँ के होस् भनेर? हामी चाहिँ चोखो होस् भनेर, हामी चाहिँ पवित्र होस् भनिकन, हामी स्पटलेस होस् भनिकन, हामी रिङ्कल फ्री होस् भनिकन, हामी ग्लोरियस होस् भनिकन प्रभुले के गर्नुभयो? आफ्नो प्राण हाम्रो लागि दिनुभयो। तर त्यसलाई चाहिँ हामीले भ्याल्यु गर्दैनौँ नि, त्यसलाई चाहिँ हामी भ्याल्यु गर्दैनौँ। इफ यु डोन्ट भ्याल्यु होलिनेस, प्रभुले गर्नुभएको क्रुसको कामलाई यदि हामीले मूल्यवान गरेनौँ भने चाहिँ हामीले के गर्दो रहेछौँ? यो मन्दिरभित्र चाहिँ थुप्रो डाकुहरूलाई बस्न दिन्छौँ, थुप्रो डाकुहरू पस्छ। त्यहाँदेखि के हुन्छ? अब त्यो डाकुले चाहिँ जीवन बर्बाद बनाइदिन्छ। तर प्रभुको वचनले चाहिँ हामीलाई फेरि के गर्छ? फेरि आज सिकाइराख्नु भएको छ। अहिले चाहिँ वचनले हामीलाई रिपेन्ट गर्नु दिँदैछ। अन्त बाइबलले के भनेको छ? त्यो टाइम अफ रिपेन्टेन्सलाई ग्रहणयोग्य समय भनेको छ। ग्रहणयोग्य समय चाहिँ कहिले हो? अहिले हो। एक दिन मान्छे मर्छ नि, धनी मान्छे मर्यो नि, उसको प्लिजहरू, उसको प्रार्थनाहरू ग्रहणयोग्य भयो। हजुर, धनी मानिस र लाजरसको कथामा उसले मरेर के गर्यो? उसले मरेर अब्राहमलाई के गरेको छ? हजुर, रिक्वेस्ट गरेको छ नि त, उसले प्रेयर गरेको छ। तर उसको प्रेयर किन एन्सर भएन? ग्रहणयोग्य समयलाई के गरिसकेको थियो? काटिसकेको थियो। त्यो सिमानालाई उसले के गरिसकेको थियो? काटिसकेको थियो। अनि प्रार्थना त गर्यो नि त्यति बेला पनि। त्यति बेला पातालमा त के हुन्छ? पातालबाट त मान्छेले प्रार्थना पनि गर्दो रहेछ, तर नरकुण्डबाट त गर्नु पनि सक्दैन। किनभने त्यो त एटर्नली ऊ अगाध खाल्डोमा झरेको अगाध बटमलेस पिट भनेको छ। यस्तो खाल्डा जसको के छैन? बटम नै छैन, एन्ड नै छैन, कम्प्लिट सेपरेट। एटलिस्ट पातालबाट त उसले अब्राहमलाई भाम देख्दै रहेछ, त्यहाँबाट उसले पुकारा पनि गर्दो रहेछ, पुकारा पुग्दै पनि रहेछ, तर त्यहाँको पनि एन्सर चाहिँ हुँदैन रहेछ। तर नरकुण्ड भनेको चाहिँ यस्तो बटमलेस पिट हो कि यु विल बी सेपरेटेड फ्रम गड फर इटर्निटी, अनन्तताको लागि। अन्त बाहिर के भनेको? अन्तमा चाहिँ मृत्यु र पाताल पनि कहाँ फाल्यो? अगाध खातमा फालियो भनेको छ। सो आज चाहिँ परमेश्वरले हामीलाई प्रुनिङ गर्दै हुनुहुन्छ। वचनको शिक्षाले हामीलाई हाम्रो टेबलहरू पल्टाइदिँदै गरेको हुन्छ। हामी डाकु बनिरहेको हुन्छ, आफ्नै डाकु हामी आफै लागि डाकु बनिँदै गरेको हुन्छ, या कसैमाथि हामीले डाका डाल्दै गरेको हुन्छौँ। यसो त्यो डाकु भनेको चाहिँ कुनै एउटा मान्छेलाई तपाईँले नसम्झिनुहोस्, त्यो ठाउँमा चाहिँ आफैलाई राखेर हेर्नुहोस् हामीले। तर फेरि अब एउटा शक्तिशाली कुरा चाहिँ के छ भने आज हामी जिउँदो छौँ नि त, फेरि जिउँदो छौँ अनि हामीले फेरि पश्चाताप पनि गर्न सक्छौँ। सो फल फल्ने हाँगालाई चाहिँ प्रभुले के गर्नुहुन्छ? छिवाल्नु पनि हुन्छ। त्यो टेबल पल्टाइदिनु भयो नि, त्यो चाहिँ के थियो? परमेश्वरको प्रेम थियो। त्यो मन्दिरलाई प्रभुले के गर्नुभएको? सफा गर्नुभएको। अनवान्टेड ग्रोथलाई प्रभुले के गर्नुभएको? काट्नु भएको, अनवान्टेड ग्रोथलाई। त्यस्तै प्रकारले नि यदि आज हामीले हाम्रो लाइफको भ्याल्युलाई बुझेनौँ, त्यहाँदेखि इफ वी आर नट लेड इन टु होलिनेस, तब के हुन्छ? हामीलाई डाकुहरूले आइकन हाम्रो मन्दिरमा तिनीहरूले आफ्नो टेबललाई थाप्छ। अनि के भयो? अब
त्यहाँदेखि उसको जीवनलाई भत्काउने कोसिस गर्छ। आज थुप्रो डाकुहरू पसेको छ नि, थुप्रो डाकुहरू पसेको छ, उनीहरू डाका डाल्दैछ। आज सानोदेखि नै हेर्नु क्यामेरा यसो अगाडि राखेर नाच्दै गरेको हुन्छ, यस्तो रिसै उठ्दा नाच्दै गरेको के हो, डाकु पसेको नि ऊभित्र, डाकु पसेको छ। अब त्यसको नाम भन्नु भएको छैन डाकुको, फेरि मेरो मेसेज डिलिट हुन्छ होला। डाकुहरू एकदम स्मार्ट छ, त्यसको नाम भन्ने कि मेसेज उडिहाल्छ। तर त्यस्तो डाकुहरू पसिरहेको छ। अन्त त्यो डाकु त कस्तो ह्यान्डसम, आमा गब्बर सिंह त मलाई क्या मन पर्यो। कतिजनाले डाकुलाई नै ह्यान्डसम सम्झेर डाकुसँग इन्फेक्चुएट हुँदै गयो, तर डाकुले चाहिँ नि तिमीलाई मार्छ। सैतान पनि एकदम ह्यान्डसम छ, ब्युटिफुल छ, ह्यान्डसम ब्युटिफुल छ, तर त्यसको ठुलो योजना छ। त्यो चाहिँ के हो भन्नु त, चोर्नु, मार्नु अनि नाश गर्नु। सो चर्च चाहिँ आज, चर्च भनेको को, तिमी एउटा आफै पनि के हो, चर्च हो। तिमी एउटा इन्डिभिजुअल छ नि, यु आर द चर्च, यु आर द चर्च, यु आर द चर्च, आई एम द चर्च, यु आर द चर्च। चर्च भनेको चाहिँ प्रभुको मन्दिर हो। मन्दिर भनेको चाहिँ के हो, हाम्रो शरीर हो। यसले पनि ठिकै भन्नु, मन्दिर भनेको टेम्पल हो, टेम्पल भनेको चाहिँ हाम्रो शरीर हो। अन्त तिम्रो शरीरबाट पनि परमेश्वरको महिमा गर भनेर परमेश्वर वचनले हामीलाई सिकाएको छ। सो यो मन्दिरलाई चाहिँ हामीले कस्तो राख्नुपर्छ, चोखो राख्नुपर्छ। यो मन्दिरबाट चाहिँ नि जङ्गली फल फल्नु हुँदैन, जङ्गली फल फल्नु हुँदैन। यो मन्दिरबाट गलत फलहरू फल्नु हुँदैन। यदि यो मन्दिरबाट जङ्गली फल फल्नु थाल्यो, गलत फल फल्नु थाल्यो भने के हुन्छ, त्यसलाई परमेश्वरले के गरिदिनुहुन्छ, फल नफल्ने हाँगालाई काट्यो। कसले काट्नुहुन्छ अरे, फादरले, परमेश्वर पिताले काट्नुहुन्छ। यो दागबारीको चाहिँ माली चाहिँ को हो, परमेश्वर पिता हुनुहुन्छ। यीशु ख्रीष्ट पनि माली हुनुहुन्छ अर्को खेतको, तर यो दागबारीको चाहिँ पिता आफै हुनुहुन्छ। फेरि पिता आफैले के गरिदिनुहुन्छ, काटिदिनुहुन्छ, टक्कै त्यो हाँगालाई काटिदिनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो लागि एउटा भयानक कुरा हो यदि हामीले बुझेनौँ भने चाहिँ। सो त्यस कारणले गर्दा हामीले एभ्री डे प्रभुले हामीलाई के सिकाउनु भयो प्रार्थनामा, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूको पापलाई क्षमा गरेका छौँ। अनि त्यो ठाउँमा चाहिँ प्रभुले चर्चलाई बोलाउनु भएको छ है। चर्च चाहिँ त्यो ठाउँ हो, त्यो बाइन हो, त्यो बाइन हो। सो त्यसको मतलब हाम्रो रोल छ, त्यसको मतलब हाम्रो एउटा भूमिका छ, हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट रोल छ। के रहेछ त्यो इम्पोर्टेन्ट रोल चाहिँ, हजुर, फल फलाउनु। किनभने त्यो फलको अन्त चाहिँ के अरे, अनन्त जीवन हो। इफ यु डोन्ट बियर फ्रुट, मेरै खुसी नि, फलाउँ कि नफलाउँ भने चाहिँ पिताले पनि एक दिन के गरिदिनुहुन्छ, त्यो हाँगा लगाएर टक्कै काटिदिनुहुन्छ, टक्कै काटिदिनुहुन्छ। त्यो चाहिँ कहाँ फालिन्छ अरे, आगोमा फालिन्छ भनिन्छ। र तिमीले भन्छ नि मेरै खुसी भनेकन, पिताले पनि आइकन त्यो हाँगालाई चाहिँ टक्कै काटिदिनुहुन्छ। सो आजको बिहानी घडी हामीले भाइन के हो भन्ने कुरालाई हेऱ्यौँ, चर्चको पर्पस के हो भन्ने कुरालाई हामीले हेरेको छौँ है। सो हामीले अहिलेसम्म फल फलाएको छैन भने चाहिँ यसले हामीलाई एउटा कल दिन्छ। त्यो कल चाहिँ के हो, वी हेभ टु बियर द फ्रुट। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।